अब अर्को चाहिँ अब हाम्रो के छ अब्जेक्टिभ एन्ड फङ्सन अफ म्यानेजमेन्ट एकाउन्टिङ। अब म्यानेजमेन्ट एकाउन्टिङको अब्जेक्टिभ वा फङ्सन एउटै हो। के हो त अब म्यानेजमेन्ट एकाउन्टिङ ले चाहिँ अब किन अर्गनाइजेसनमा चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ युज गरिन्छ, के कामको लागि चाहिँ त्यो म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ प्रयोग हुन्छ, म्यानेजमेन्ट एकाउन्टिङको थ्रुबाट चाहिँ अर्गनाइजेसनको म्यानेजमेन्टले चाहिँ के त्यसबाट चाहिँ उसले के त युज गर्न सक्छ, त्यसको अब्जेक्टिभ के हो, म्यानेजमेन्ट एकाउन्ट फङ्सन के हो भन्ने कुरामा चाहिँ हामी अब हेर्छौँ। So the main objective and function of the management accounting as summarized below. First के छ to help in planning and formulation of the policy. अब भनेपछि म्यानेजमेन्ट एकाउन्टिङको मेन अब्जेक्टिभ फङ्सन चाहिँ के हो भन्दा टु हेल्प इन प्लानिङ एन्ड फर्मुलेसन अफ पोलिसी। अब अर्गनाइजेसनहरूले चाहिँ अब के गर्छ आफ्नो वर्कहरूलाई चाहिँ स्मुथली अपरेसन गर्नको लागि चाहिँ उनीहरूले सुरुमा के गर्छ विभिन्न पोलिसीहरू फर्मुलेसन गर्ने कामहरू गर्छ। अर्गनाइजेसनको एउटा सिस्टम, अब कुनै पनि एउटा अर्गनाइजेसन के हुन्छ भने एउटा सिस्टम पोलिसी अनुसार चलेको हुन्छ क्या। एउटा अर्गनाइजेसन एउटा रन हुनको लागि होइन एउटा सिस्टम पोलिसी हुन्छ। त्यो सिस्टम पोलिसी भनेको चाहिँ सबै अर्गनाइजेसनमा चाहिँ एउटै हुन्न क्या। अर्गनाइजेसनकै पछि के हुन्छ म्यानेजमेन्टले चाहिँ आफ्नै वेबाट काम गर्नको लागि उनीहरूले के गरेको हुन्छ सिस्टम पोलिसीहरू के त बनाएको हुन्छ क्या। अनि त्यो सिस्टम पोलिसी अनुसार के त अर्गनाइजेसनको एक्टिभिटीहरू के हुने हो पर्फर्म हुने हो होइन। जस्तो अब कुनै पनि एउटा अर्गनाइजेसनमा काम गरेको इम्प्लोइ अर्को अर्गनाइजेसनमा गयो भने अब जस्तै एउटा अर्गनाइजेसनमा चाहिँ एउटा इम्प्लोइ चाहिँ मानि 5 वर्ष काम गरेको छ अनि उसले अब अर्को अर्गनाइजेसनमा जाँदा के हुन्छ त्यहाँ चाहिँ उसले चाहिँ के त उसले त्यहाँ गएर त्यहाँको वातावरणसँग ऊ के त एडजस्ट हुनुपर्छ। किनभने अर्गनाइजेसनै पछि आफ्नो काम गर्ने वे के हुन्छ फरक एउटै हुन्न कि फरक हुन्छ है। त्यसले गर्दा म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ भने एउटा अर्गनाइजेसनको चाहिँ प्लानिङहरू पोलिसीहरू फर्मुलेसन गर्न के गर्छ यसले चाहिँ हेल्प गर्छ। भनेको मतलब प्लान इज द फ्युचर कोर्स अफ एक्सन विच डिफाइन वाट टु डु, when to do, how to do, to whom to do and where to do। के गर्ने कहिले गर्ने कसरी गर्ने कसले गर्ने कहाँ गर्ने होइन त्यो काम यो कुराहरू के त यस्तो क्वेसनको एन्सरहरू चाहिँ के त हामीले चाहिँ म्यानेजमेन्ट एकाउन्टिङबाट को इन्फर्मेसन डेटाबाट के त हामीले चाहिँ म्यानेजमेन्टले चाहिँ पाउन सक्छ। यो क्वेसनको एन्सरहरू चाहिँ उसले त्यहाँबाट म्यानेजमेन्ट एकाउन्टिङले प्रिपेयर गरेको डेटा इन्फर्मेसनहरूबाट के त म्यानेजमेन्टले चाहिँ यो क्वेसनको एन्सरहरू होइन सल्युसन चाहिँ प्राप्त गर्न सक्छ। अब म्यानेजमेन्ट एकाउन्टिङ प्रोभाइड्स नेसेसरी फाइनेन्सियल इन्फर्मेसन टु टप लेभल म्यानेजमेन्ट फर डिसाइडिङ अबाउट फ्युचर प्लान एन्ड पोलिसी। करेक्ट फाइनेन्सियल प्लान क्यान डाइरेक्ट अस टुवर्ड द राइट वे। Therefore, the management accounting is one of the major source of information for fixing the future course of action। भनेको चाहिँ अब हामीले के बुझ्नु पर्यो भने म्यानेजमेन्ट एकाउन्टिङको के त हेल्पबाट कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्टले चाहिँ होइन अब डिफ्रेन्ट के त उसले इन्फर्मेसन अब डेटाहरू चाहिँ उसले कलेक्ट गरेर त्यसबाट चाहिँ उसले आफ्नो फ्युचर कोर्स अफ एक्सन चाहिँ कसरी बनाउने होइन पोलिसीहरू कसरी तयार पार्ने होइन फ्युचरमा चाहिँ अब एउटा रोड म्याप होइन अर्गनाइजेसन कसरी रन गर्ने भन्नको लागि एउटा रोड म्याप तयार पार्नुपर्ने हुन्छ प्लानिङ हो। त्यो कामको लागि के त म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ हेल्प गर्छ। अर्को 2 नम्बर टु अर्गनाइज एक्टिभिटी। जस्तै अब म्यानेजमेन्टको त फङ्सनहरू नै हामी भन्छौँ नि प्लानिङ अर्गनाइजिङ भन्छौँ नि त। एउटा चाहिँ प्लानिङ पोलिसी फर्मुलेसन गर्नको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको एउटा अब्जेक्टिभ भयो फङ्सन भयो भने अर्को चाहिँ अर्गनाइज अफ एक्टिभिटी। सुरुमा अब प्लानिङ बनाइयो पोलिसीहरू फर्मुलेसन गरियो त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू आउँछ नि त। अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने होइन अब इम्प्लिमेन्ट त्यसलाई रियल अब त्यसलाई पिक्चरमा त्यसलाई कसरी के त कन्भर्ट गर्ने रियल वर्कमा कसरी त्यसलाई चाहिँ अप्लाई गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि के त अर्गनाइजेसनभित्र भएका विभिन्न रिसोर्सेसहरू हुन्छ नि होइन त्यसलाई चाहिँ इफेक्टिभ के त त्यसलाई चाहिँ मोबिलाइज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि के त अर्गनाइजेसनको एक्टिभिटीहरूलाई चाहिँ अर्गनाइजेसनको गोलसँग होइन मिट गर्नको लागि चाहिँ अर्गनाइजेसनभित्र भएका जति पनि रिसोर्सेसहरू हुन्छ त्यसलाई के त सिस्टमेटिक ढङ्गले के त त्यसलाई चाहिँ रन गर्नुपर्ने हुन्छ अप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि के त अर्गनाइजेसनले चाहिँ के त म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ त्यो हेल्प गर्छ अर्गनाइजेसनलाई चाहिँ। जस्तै म्यानेजमेन्ट एकाउन्टिङ हेल्प्स टु इस्टाब्लिस रिलेसनसिप अमङ द डिफ्रेन्ट डिपार्टमेन्ट अर एक्टिभिटी टु रन अन्डर द सेम इन्स्टिट्युसन। कोअर्डिनेटेड activity are established by making the budget
and fixing the responsibility among the different product, job, activity. By intensive study and reform of organizational structure of the different activities, the coordinated goal can be achieved. भनेको मतलब अब एउटा अर्गनाइजेसनको एक्टिभिटीहरू भनेको त्यो अर्गनाइजेसनभित्र विभिन्न डिपार्टमेन्टहरू हुन्छ, डिफ्रेन्ट जब हुन्छ, डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, डिफ्रेन्ट प्रडक्टहरू हुन्छ हैन। त्यो सबैलाई के गर्नु एउटै अर्गनाइजेसनको गोलसँग के त गोलमा चाहिँ गोल ओरिएन्टेड हैन बनाउनको लागि के त म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ एउटा हेल्प गर्ने भयो। किनभने सबैको अब्जेक्टिभ सबै जति पनि डिपार्टमेन्ट जति पनि एक्टिभिटी हुन्छ त्यसको सबैको के त एउटै अर्गनाइजेसनको गोलसँग के त यो चाहिँ ओरिएन्टेड बनाउन के त म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ हेल्प गर्छ। त्यसको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ विभिन्न बजेटिङहरू प्रिपेयर गर्छ क्या, बजेटिङ टुल्सहरू हुन्छ नि त। अनि बजेटिङ बनाउँदाखेरि के हुन्छ सबै अर्गनाइजेसनको एक्टिभिटी डिपार्टमेन्ट के हुन्छ त्यहाँ एकै ठाउँमा आउँछ। जस्तै अब त्यहाँ सेल्सको कुराहरू हुन्छ बजेटिङमा हैन, प्रोडक्सनको कुरा हुन्छ, मेटेरियल लेबरको कुराहरू आइहाल्छ त्यहाँ हैन। अनि त्यसै गरी अर्को ओभरहेडहरूको कुरा हुन्छ, डिफ्रेन्ट डिपार्टमेन्ट सेल्स, प्रोडक्सन हैन, अफिस, एडमिनिस्ट्रेसन, फाइनान्सको कुराहरू हुन्छ, क्यास बजेट हुन्छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, सबै कुराहरू एकै ठाउँमा बजेट अनुसार बजेटमा तयार पार्दा के हुन्छ सबै अर्गनाइजेसनसँग के हुन्छ एउटा अर्गनाइजेसनको चाहिँ कोअर्डिनेसन हुन्छ क्या हैन। अनि त्यो कोअर्डिनेसनले गर्दा के हुन्छ अर्गनाइजेसनले चाहिँ आफ्नो गोल एचिभ गर्न के गर्छ यसले चाहिँ हेल्प गर्छ। अर्गनाइजेसनको एक्टिभिटीहरूलाई के त अर्गनाइज गर्न के त चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ एउटा चाहिँ ठुलो रोल यसले के गर्छ प्ले गर्छ, जसले गर्दा अर्गनाइजेसनले आफ्नो अब्जेक्टिभ के गर्न सक्छ मिट गर्न सक्छ। त्यसै गरी अर्को थर्ड नम्बर टु इन्टिग्रेट द फाइनेन्सियल इन्फर्मेसन। म्यानेजमेन्ट एकाउन्टिङको अर्को अब्जेक्टिभ फङ्सन भनेको चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू जुन हुन्छ अर्गनाइजेसन जुन फाइनेन्सियल एकाउन्टिङहरूले प्रिपेयर गरेको जुन फाइनेन्सियल इन्फर्मेसनहरू हुन्छ त्यसलाई इन्टरप्रिटेसन गर्ने काम पनि केले गर्छ भन्दा म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। किनभने फाइनेन्सियल एकाउन्टिङले चाहिँ जस्ट के गर्छ फाइनेन्सियल रिपोर्टहरू मात्रै तयार पार्ने हो क्या। जस्तै इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ, ब्यालेन्स सिट हैन, क्यास फ्लो स्टेटमेन्टहरू, स्टेटमेन्ट अफ के त सेयर होल्डर इक्विटीहरू हैन, त्यस्तो कुराहरू चाहिँ उनीहरूले तयार पार्छ फाइनेन्सियल एकाउन्टिङले। तर अब त्यो रिपोर्टको आधारमा अब इन्टरप्रिटेसन गर्नु पर्छ। किन इन्टरप्रिटेसन नगरिकन त म्यानेजमेन्टले त त्यो कुरा बुझ्दैन नि त। म्यानेजमेन्टमा त बस्ने मानिसहरू त सबै एकाउन्टिङको नलेज भएको त हुँदैन नि त, उनीहरू त विभिन्न फिल्डबाट आएको हुन्छ नि। म्यानेजमेन्टमा बस्ने बोर्ड अफ डाइरेक्टरमा त हो किन, कोही अब इकोनोमिक्सको फिल्डबाट आएको होला, कोही अब म्याथमेटिक्सको फिल्डबाट, कोही इन्जिनियरको फिल्डबाट आएको होला, कोही अब के अरे मेडिकलको फिल्डबाट आएको मानिसहरू हुनसक्छ, विभिन्न होइन आर्ट्सहरूबाट विभिन्न फिल्डबाट आएको मानिसहरू हुन्छ, को लको फिल्डबाट आएको हुनसक्ला। अनि सबैलाई त एकाउन्टिङ नलेजहरू त हुँदैन, खालि त्यो इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ, ब्यालेन्स सिट, क्यास फ्लो मात्रै लगेर उनीहरूलाई दियो भने उनीहरूले के बुझ्ने त्यहाँबाट अब के डिसिजन लिने। त्यसले गर्दा म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ फाइनेन्सियल इन्फर्मेसनहरूलाई के गर्छ यसले चाहिँ इन्टरप्रिटेसन गर्छ। इन्टरप्रिटेसन भनेको व्याख्या विश्लेषण गर्ने, जसले गर्दा म्यानेजमेन्टमा बस्ने बोर्ड अफ डाइरेक्टरहरूलाई के हुन्छ त्यो इन्टरप्रिटेसन गरेको होइन इन्फर्मेसनबाट के त उनीहरूलाई बुझ्न सजिलो होस् होइन, बुझ्न सजिलो होस् अर्गनाइजेसन के भइरहेको छ, पर्फर्मेन्स अर्गनाइजेसन अहिले कुन पोजिसनमा छ, स्ट्रेङ्थ विकनेसहरू के छ, कम्पनीले लास्ट इयर भन्दा यो वर्ष नाफा बढायो घटायो, कति पर्सेन्टले नाफा बढ्यो घट्यो, विभिन्न एक्टिभिटीहरूको पर्फर्मेन्स के त त्यसरी एनालाइजिङ इन्टरप्रिटेसन गर्ने काम कसले गर्छ भन्दा म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। त्यसले गर्दा अर्गनाइजेसनको म्यानेजमेन्टलाई के त त्यो फाइनेन्सियल इन्फर्मेसनहरू के हुन्छ एक्चुअल रियल फिगरमा बुझ्नलाई सजिलो हुन्छ। जस्तै म्यानेजमेन्ट एकाउन्टिङ एक्सप्लेन द फाइनेन्सियल इन्फर्मेसन टु द डिसिजन मेकिङ बडी फर फाइन्डिङ आउट द ट्रुथ while taking decision. It is kept to find out the causes for success and failure of the business activity. This accounting is responsible to find out the reliability and suitability of events happen in the financial matter. Financial matter ma चाहिँ अर्गनाइजेसनको के भइरहेको छ, अर्गनाइजेसन सक्सेस फेलर के भइरहेको छ, अर्गनाइजेसनको चाहिँ अब कुन पोजिसनमा छ अहिले हैन, त्यो सबै कुराहरू के त एनालाइजिङ गर्ने इन्टरप्रिटेसन गर्ने काम कसले गर्छ भन्दा म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। त्यसले गर्दा म्यानेजमेन्टलाई चाहिँ त्यो डेटाहरू इन्फर्मेसनहरूको आधारमा अनि उनीहरूलाई चाहिँ अर्गनाइजेसनको एक्चुअल के छ पोजिसन अर्गनाइजेसन त्यो बुझ्न सजिलो हुन्छ। अर्को अनि त्यसको आधारमा म्यानेजमेन्टलाई चाहिँ अनि डिसिजन पनि लिन यसले के गर्छ हेल्प गर्छ। अर्को 4 नम्बर टु हेल्प इन कन्ट्रोलिङ द पर्फर्मेन्स।
अर्को अर्गनाइजेसनको जति पनि एक्टिभिटीहरू छ त्यसलाई त्यो अर्गनाइजेसनको एक्टिभिटीलाई चाहिँ वा पर्फर्मेन्सलाई चाहिँ कन्ट्रोलिङ गर्न पनि के त म्यानेजमेन्ट एकाउन्टिङले के गर्ने भयो हेल्प गर्छ त्यो पनि एउटा अर्गनाइजेसनको अब्जेक्टिभ हो त्यो म्यानेजमेन्ट एकाउन्टिङको अब्जेक्टिभ हो किनभने अर्गनाइजेसनले चाहिँ विभिन्न एक्टिभिटीहरू पर्फर्म गरिरहेको हुन्छ अनि त्यसलाई चाहिँ एउटा कन्ट्रोलिङ गर्ने हैन काम चाहिँ केले गर्छ भन्दा म्यानेजमेन्ट एकाउन्टिङ कन्ट्रोलिङ गर्नको लागि चाहिँ हेल्प गर्छ म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ जस्तै म्यानेजमेन्ट एकाउन्टिङ helps to control the performance of different responsibility center and its committee to take the corrective action for control of any defect. By the help of standard costing, it find out the variance of material, labor, overhead for performing its tasks. If any unfavorable variance is found out, then the management can take the necessary corrective action of the activity. भनेको मतलब अब म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ के गर्यो अर्गनाइजेसनको एक्टिभिटीहरूलाई के त पर्फर्मेन्सहरूलाई चाहिँ कन्ट्रोल गर्न यसले के गर्छ हेल्प गर्छ हैन त्यसले गर्दा म्यानेजमेन्टलाई चाहिँ कुनै अर्गनाइजेसनको चाहिँ अब पर्फर्मेन्सहरू चाहिँ अनफेभरेबल हैन वा त्यो अर्गनाइजेसनलाई चाहिँ त्यति के नोक्सान हुने खालको हैन त्यस्तो कुनै अब पर्फर्मेन्सहरू भइरहेको छ भने त्यसलाई टाइममै करेक्टिभ एक्सन लिएर त्यसलाई रिमुभ गर्न के गर्छ यसले चाहिँ सहयोग गर्छ त्यसले गर्दा अर्गनाइजेसनको एक्टिभिटीहरू के हुन्छ टाइममा कन्ट्रोलिङ गर्न सकिन्छ त्यसले गर्दा भोलि टाइम ठुलो अर्गनाइजेसनलाई नोक्सान हुनुबाट के त बचाउन सक्छ यसले गर्दा किनभने अर्गनाइजेसनले गर्ने पर्फर्मेन्सहरू चाहिँ टाइममै हामीले कन्ट्रोलिङ गर्न सकेनौँ भने के हुन्छ भोलि लास्टमा एकैचोटि थाहा पाउँदा के हुन्छ अर्गनाइजेसनलाई ठुलो नोक्सान भइसकेको हुन्छ त्यसले अर्गनाइजेसनले त्यति बेला नोक्सान भइसकेपछि थाहा पाएर त्यो कुनै अर्थै हुँदैन हैन त्यसलाई हामी टाइममा त्यो करेक्सन गर्ने ठाउँ नै हुँदैन क्या त्यसपछि तर टाइममै हामीले त्यसलाई करेक्सन गर्न सक्यो भने के हुन्छ त्यो ठुलो अर्गनाइजेसन नोक्सान हुनुबाट के यसले चाहिँ बचाउँछ अर्गनाइजेसनले चाहिँ आफ्नो एउटा अब्जेक्टिभ गोल चाहिँ मिट गर्न सक्छ त्यसको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ भन्दा कन्ट्रोलिङ पर्फर्मेन्सको लागि चाहिँ एउटा स्ट्यान्डर्ड कस्टिङ भन्ने टुल्स हुन्छ हैन स्ट्यान्डर्ड कस्टिङ टुल्स हुन्छ स्ट्यान्डर्ड कस्टिङ भन्ने टुल्स अप्लाई गर्छ त्यो पछि हामी पढ्छौँ न्युमेरिकल पनि छ हामीलाई हैन त्यो च्याप्टरमा पछि हामी पढ्छौँ अनि स्ट्यान्डर्ड कस्टिङ एउटा टुल्स टेक्निक्स हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि अर्गनाइजेसनको एक्चुअल पर्फर्मेन्स हैन हुनुभन्दा अगाडि उसले के गर्छ पहिले स्ट्यान्डर्ड सेट गर्छ क्या जस्तै मानौँ न मेटेरियल लेबर ओभरहेडहरू भनेको त अर्गनाइजेसनको लागि त एकदम मेजर एउटा कम्पोनेन्ट्सहरू नि त मेटेरियलहरू अर्गनाइजेसन स्मुथली अपरेसन गर्न मेटेरियलहरू चाहिन्छ लेबरहरू चाहिन्छ विभिन्न अफिस एडमिनिस्ट्रेसनहरूको लागि फ्याक्ट्रीहरूको लागि ओभरहेडहरू चाहिन्छ यो त अर्गनाइजेसनको मेन कम्पोनेन्ट्सहरू हो अपरेसन गर्दाखेरि हैन अनि अब त्यसको लागि अब मेटेरियल लेबर ओभरहेडहरू चाहिँ एक्चुअली पर्फर्म हुनुभन्दा खर्च हुनुभन्दा अगाडि पहिले उसले स्ट्यान्डर्ड सेट गरेको हुन्छ क्या पास्ट डेटाहरूको आधारमा स्ट्यान्डर्ड मेटेरियल यति मेटेरियल लाग्छ भने पहिले इस्टिमेट गर्छ लेबर यति लाग्छ भने पहिले इस्टिमेट गरेको हुन्छ लेबर कस्ट ओभरहेड कस्टहरू यति लाग्छ भनेर पहिले नै इस्टिमेट गर्छ उसले एज अ फिगरको रूपमा अमाउन्टको रूपमा अनि एक्चुअल पर्फर्मेन्स भइसकेपछि अनि त्यो स्ट्यान्डर्ड डेटा र स्ट्यान्डर्ड कस्ट र एक्चुअल कस्ट के गरिन्छ कम्पेरिजन गरिन्छ अनि कम्पेरिजन गर्दा के हुन्छ त्यहाँ भ्यारिएन्स आउँछ हैन भ्यारिएन्स आउँछ स्ट्यान्डर्ड मेटेरियल कस्ट र एक्चुअल मेटेरियल कस्टको डिफरेन्स गऱ्यो भने भ्यारिएन्स आउँछ अनि त्यो भ्यारिएन्स चाहिँ अब फेभरेबल भयो कि अनफेभरेबल भयो त भनेको मतलब फेभरेबल चाहिँ कुन केसमा हुने भयो भने स्ट्यान्डर्ड मेटेरियल कस्ट भन्दा एक्चुअल मेटेरियल कस्ट कम आयो भने के हो फेभरेबल कन्डिसन भयो तर स्ट्यान्डर्ड मेटेरियल कस्ट भन्दा एक्चुअल मेटेरियल कस्ट बढ्यो भने के हो अनफेभरेबल भयो अब हो त्यो अनफेभरेबल हैन कन्डिसन आयो भने त्यसलाई कसरी टाइममा त्यसलाई अब रिमुभ गर्ने त्यसलाई कसरी हटाउने त्यसलाई कसरी करेक्टिभ एक्सन दिने हैन त्यो वेबाट के त अर्गनाइजेसनको पर्फर्मेन्सहरूलाई के गर्न सकिन्छ कन्ट्रोलिङ गर्न सकिन्छ त्यस्तै लेबरको पनि त्यस्तै ओभरहेडहरू पनि त्यस्तै इच एन्ड एभ्री हैन एक्टिभिटीहरूको के त यसरी चाहिँ स्ट्यान्डर्ड र एक्चुअलसँग कम्पेरिजन गरेर आएको भ्यारिएन्सको आधारमा अनि अर्गनाइजेसनले आफ्नो पर्फर्मेन्सलाई के गर्न सक्छ कन्ट्रोलिङ गर्न सक्छ यसको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ के गर्छ स्ट्यान्डर्ड कस्टिङ भन्ने टुल्स अप्लाई गर्छ त्यसको आधारमा चाहिँ अर्गनाइजेसनले आफ्नो पर्फर्मेन्सलाई के त कन्ट्रोलिङ गर्न सक्छ अर्को छ 6 नम्बर टु हेल्प इन डिसिजन मेकिङ अब म्यानेजमेन्ट एकाउन्टिङको अर्को एउटा मेन अब्जेक्टिभ भनेको के हो भने अर्गनाइजेसनको म्यानेजमेन्टलाई चाहिँ डिसिजन मेकिङको लागि के गर्नु हेल्प गर्नु हैन डिसिजन मेकिङ भने यो वान अफ द मोस्ट च्यालेन्जिङ एन्ड क्रुसियल फङ्सन अफ द अर्गनाइजेसन एकदम इम्पोर्टेन्ट अर्गनाइजेसनको के त एउटा चाहिँ फङ्सन हो यो काम हो किनभने जसले चाहिँ अर्गनाइजेसनको सक्सेस एन्ड फेलर के गर्छ यसले मेजर गर्छ हैन
त्यसले गर्दा डिसिजन मेकिङको लागि के त म्यानेजमेन्टलाई चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ हेल्प गर्छ बाई प्रोभाइडिङ द डिफरेन्ट एसेन्सियल रिलेभेन्ट डेटा एन्ड इन्फर्मेसन अब एनी लङ टर्म डिसिजन क्यानट बी टेकन विदाउट कन्सल्टिङ द म्यानेजमेन्ट एकाउन्टिङ डिपार्टमेन्टको कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्टले म्यानेजमेन्ट एकाउन्टिङको डिपार्टमेन्ट म्यानेजमेन्ट एकाउन्टिङ डिपार्टमेन्टको कन्सल्ट बिना हैन कुनै पनि के त उसले डिसिजन लिँदैन म्यानेजमेन्टले डिसिजन लिने बेलामा के गर्छ उनीहरूले म्यानेजमेन्ट एकाउन्टिङ डिपार्टमेन्टसँग के गर्छ उनीहरूले कन्सल्ट गर्छ परामर्श गर्छ अनि त्यसको आधारमा मात्रै अनि के गर्छ म्यानेजमेन्टले डिसिजन लिन्छ हैन अनि म्यानेजमेन्ट एकाउन्टिङ प्लेज भेरी भाइटल एन्ड डिसिसिभ रोल फर द टेकिङ द डिसिजन इट सप्लाइज द नेसेसरी इन्फर्मेसन and makes the interpretation of the information to the top level management for taking decision. भनेको मतलब डिसिजन लिनको लागि म्यानेजमेन्टलाई चाहिँ विभिन्न डेटा इन्फर्मेसनहरु चाहिन्छ अनि त्यस्तो डेटा इन्फर्मेसनहरु चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ त्यो कलेक्ट गर्छ हैन बनाउँछ प्रिपेयर गर्छ त्यसलाई इन्टरप्रिटेसन गर्छ बुझिने हैन यो गर्नुपर्छ यो गर्नु हुँदैन यस्तो हुन्छ यसमा यो छ उले फिगर सहित के त उले चाहिँ त्यो डेटा इन्फर्मेसनलाई के गर्छ उले चाहिँ इन्टरप्रिटेसन गर्छ अन्त इन्टरप्रिटेसन गरेको त्यो डेटा इन्फर्मेसनहरु चाहिँ म्यानेजमेन्टले चाहिँ के गर्छ अप्लाई गर्छ हैन अनि त्यसको आधारमा के त टप लेभल म्यानेजमेन्टलाई डिसिजन लिन के हुन्छ सहयोग हुन्छ इन दिस वे हैन म्यानेजमेन्ट एकाउन्टिङ हेल्प्स टु द म्यानेजमेन्ट फर मेकिङ द एप्रोप्रिएट डिसिजन सर अर्को क्लास स्टार्ट छ हाम्रो ल टाइम भइसकेछ है म त ल यहाँसम्म भयो अब नेक्स्ट क्लासमा अरु पढौँला नि त है हामी अर्को एउटा क्लास पढ्दाखेरि चाहिँ यो च्याप्टर सकिएला मेरो पनि क्लास छ अर्को म बिर्सिरहेको मैले टाइम गएकै थाहा पाएन छु हैन विद्यार्थीहरु आइसक्यो होला नि अर्को सेक्सनमा ल ठिकै छ बाइ बाइ एभ्रीवन